नडडाइ छ हेलो गाइस सबै जनालाई भेरी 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 गुड आफ्टरनून अनि आज चाहिँ म चाहिँ निर दिदीहरुसित हामी तीन जना चाहिँ यहाँ फार्म पर पनि दिनुहुन्छ चानाटार गएको सिक्किमको सिक्किम रम्फूको मायामाथि चानाटार आजको दिन चाहिँ कसरी बिताउँछ त्यो तपाईलाई देखाउने छु सो मेरो भिडियो चाहिँ एकदम अन्तिम सम्म हेर्दिनुस् माथि चानाटार जानु लागि चाहिँ हिँडेर जानु भयो भने चाहिँ उकालो यहाँ रम्फूसम्म यहाँ माथिल्लो बर्दरसम्म आएर यहाँ उकालो गयो भने चाहिँ माथि पुग्छ सिधै नत्र पनि गाडीहरू पाउनुको लागि तपाईँहरू यहाँबाट पनि पाइहाल्नुहुन्छ यहाँ चाहिँ गाडीमा जाउँ भन्दैछ गरमले बेसी हम्फाउँदैछ भन्नु पनि गाडीहरू पनि यहाँबाट एकदम इजिली पाउनु सकिहाल्नुहुन्छ होइन चानाटार जानुको लागि चाहिँ यहाँनिर ट्याक्सीहरू इजिली पाउनु सक्नुहुन्छ यहाँनिर चाहिँ अब सिन्तामहरू जाने गाडीहरू पाउनुहुन्छ नाम्चीहरू हेर्नुहोस् यहाँनिर चाहिँ ट्याक्सीहरू पाउनुहुन्छ यो लाइनमा यस्तो टन टन घाममा होइन हामीले चाहिँ गाडी पनि पाइसकिसक्यो सक्यो गाडी यहाँनिर यहाँदेखि चानाटार जानु लागि चाहिँ 100 रुपियाँ म फर्स्ट सिट नै बस्छु ल अब बिमला आन्टी उपल्लोपट्टि हुनु चाहनु हुँदैछ लु जाउँ छिटो कडम्बो आम्मामो अनि पाक्लाइस तपाईँको गाडीभित्र त अलि हामी चाहिँ यहाँनिर चानाटार आइसकिसक्यो यहाँ मात्रै टिकट काट्न जानुपर्छ होइन सो अब यहाँनिर चाहिँ पैसा दिनुपर्ने हुन्छ हेर्नुहोस् दामी छ नजारा यहाँ चाहिँ पार्किङहरू गर्ने ठाउँ हो मलाई टिकट काट्नुपर्छ होइन मजाले गएर ए त दामी छ नजारा यहाँ खडाहरू पनि छैन न सानो सानो जानु नि हेर्नु हिँड्नु त हेर्नु दामी छ नि खडाहरू ओ हाम्रै खोजिदिने हुनु पनि रहेछ खडाहरू कस्तो मजा मजाको छ मुसा पो रहेछ त है अस्ति त खडा पो ए यहाँ रहेछ खडाए चाहिँ यो चाहिँ मुसा रहेछ यहाँ कालो खडा रहेछ होइन हौ खडा हो यो कहाँ मुसा हो खडा हो उयो हेर्नु यहाँ हेर्नुहोस् है खडाहरू सबै मुसा भनिदिएर नि हौ जो हाम्रो गाउँमा हाम्रो गाउँको गाउँ हाम्रो गाउँको गाउँलेहरू पनि भेट्यो यताबाट माथिबाट माथिबाट खडा हेर्नु नि क्या मजाको रहेछ ओ उठ उठ अब यहाँ माथि गएर चाहिँ टिकट काट्नुपर्ने हुन्छ होइन एकदम पिस ठाउँ छ मजाको ठाउँ छ सबै तपाईँहरू पनि एकपल्ट चाहिँ यो रम्फू सिक्किम चाहिँ आउनुहोस् एकपल्ट घुम्नु ओर्नु आउनुहुँदैछ दुईजना बस्ने ठाउँ हेर्नुहोस् एकदम मजाको छ मैले चाहिँ टिकटको पैसा पनि दिइसकिसकिसक्यो होइन यहाँ पढा काट्नुपर्छ यहाँनिर यहाँ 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 टिकट काट्नुपर्छ हौ यहाँ हेर्नुहोस् एकदम दामी छ जाउँ यहाँ यहाँ काटौँ न टिकट टिकट काटेर होइन टिकट काटेपछि यस्तो ब्यान्ड लगाइदिँदो रहेछ एउटा होइन यो ब्यान्ड हामी तिनजनाको ब्यान्ड लगाइदिएको छ हात हातमा हेर्नुहोस् है हरियो हरियो ब्यान्ड होइन अब यहाँदेखि चाहिँ नजारा सुरु हुन्छ होइन टक्कै दामी दामी नजाराहरू छ होइन यहाँनिर चाहिँ माछाको बच्चाहरू पनि रहेछ है मजा मजाको पुरा माछाहरू खेल्दैछ स्विमिङ पुलहरू पनि छ गरममा तपाईँहरू स्विमिङ पुलको भरपूर आनन्द लिन सक्नुहुन्छ अनि यहाँ खास शानदार चाहिँ यही हो अब यहाँनिर आयो भने चाहिँ आम ट्री हाउस यहाँ हेर्नुहोस् यस्तो मजाको छ होइन सानो सानो टोय ट्रेनहरू छ यस्तो सानो मजा मजाको टोय ट्रेनहरूदेखि लिएर हेर्नुहोस् मेन फाइदा हेर्नुहोस् आम ट्री हाउस आम यहाँ स्विमिङहरू गर्दैछ ओर्दैछ मजाले यहाँतिर हेर्नु तपाईँहरू एउटा पिस एकदम यहाँ हेर्न सबैजना भिडियो गर्दैछ मजा मजाले होइन एकदम पिस आनन्द तपाईँहरू लिन सक्नुहुनेछ यहाँनिर कतिवटा टेन्सनहरू छ भने अब तपाईँहरू यहाँतिर आयो ओऱ्यो भने पिस ठाउँमा आयो भने होइन डिफ्रेन्ट एउटा पिस त भन्नु के भन्नु अब डिफ्रेन्ट ठाउँमा आएर त डिफ्रेन्ट ठाउँको मजा लिन सक्नुहुन्छ होइन हेर्नुहोस् है यहाँदेखि चढ्ने हो यो चाहिँ ठाउँ ट्री हाउस चढ्ने ठाउँ यहाँदेखि हो अनि यहाँ पिङहरू खेल्न सक्नुहुनेछ हेर्नुहोस् सक्यो नि सकेर आएको नि तपाईँहरू कतिखेर आउनु भएको अब यहाँ माथि जानुपर्ने हुन्छ हेर्नुहोस् है यो रुखको टुप्पाइसम्म छ
तपाई पनि लो लो खेल्नुस् खेल्नुस् मज्जाले आनन्दसँगले चुइ चुइ म चाहिँ यहाँ खेल्नु मन पर्यो यहाँ निर जता म चिता हुन्छ अब कोले ढेल दिन्छ तपाईलाई चाहिँ म ढेल दिन्छु ल अर्नाक म चाहिँ मैले भकर हल्लाइ किन आइ देखो यस्तो डर लाग्दो हल्लाइ दे मैले हैन हेभी हल्लाइ दे जुमा बट्री होस् बा भयलो झर्नु ले हैन तर मेरो भिडियो गर्ने चाहिँ कोही थिएन त्यो भएर चाहिँ भिडियो गर्न पाएन हैन जुम के हुँदैन बडको डुको के हुँदैन जु यहाँ जान चाहिँ डराउनु हुँदैछ हैन चाहिँ हेर्नु नि के हुँदैन ल जहाँ डर लाग्छ त्यही झर्नु न अन्त हुन्छ हुन्छ आउनु नि बिस्तारी सिरीमा हिँडेको जस्तो त हो अन्त के हुँदैन आउनु न आउनु आउनु मनी प्लान्ट हो यिनीहरू चाहिँ भेरिकेटेड टक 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 जाँदैछु मजाले यहाँदेखि डर पनि लाग्छ मजाको नजारा पनि देख्छ होइन आउनु है छिटो यस्तो दामी छ अब यो पनि खेल्दैछ है जो आउनु हिँड्नु नि हिँड्नु नि आउनु नि के हुँदैन टुप्पो जानुपर्छ यहाँ त आदि मात्रै हुँदैछ जाउँ हिँड्नु तपाईँलाई म जाउँ तपाईँ यहाँ बस्दै गर्नुहोस् ल तपाईँलाई म जाउँ हिँड्नु यसो हामी दुईजना मात्रै भयो अब जानुपर्छ अब हिँड्नु हिँड्नु यहाँबाट फोन झऱ्यो भने त पाउँदैन है डर लाग्दैछ त है हिँड्नु नि तँलाई पिङ खेलेको हेर्ने त उभि झन्डै ठो लडेन झन्डै लडेन हिँड्नु नि जाउँ न त्यहाँ म डर त लाग्दैछ नि तर जाउँ न बाइचान्स यो झऱ्यो भने चाहिँ मान्छे मऱ्यो भन्दा भयो अब यहाँबाट चाहिँ माथि पनि रहेछ अझै आम्मामा यो त ठुलो रहेछ नि हौ खतरनाक ठाउँ भने चाहिँ अब भयो पुरा हल्लिँदैछ मुनि देख्नु सक्दै हुन्छ होला है डरले हात कामेको अम्मा हो मेरो त यहाँ पिङहरू खेलेको त देख्न सक्नुहुन्छ होला है फेसबुक इन्स्टाग्राम ट्विटर फेसबुक नै
यहाँ माथि चाहिँ यतिमै बन्द रहेछ होइन टपमा चाहिँ टप पनि तपाईँलाई देखाउँदैछु डराउँदै डर लाग्दै भए पनि टप पनि यति टप चाहिँ यतिमै बन्द रहेछ यस्तो त्यसो दामी छ टप पनि यहाँ चाहिँ के बिग्रेको कारणले गर्दाखेरि होला है यहाँ बुद्ध भगवान्को स्ट्याचुहरू रहेछ मजाको रहेछ टप पनि आम्मा म खुट्टा त के भन्नु यहाँ डरले हातहरू कामेर कस्तो भइसकिसक्यो किन हौ हेट बन्द छ यहाँ माथि तेर्सो जाउँ भनेको सक्दिनँ भन्छु केले गर्दैछ है हेर्नुहोस् खतरनाक ए खतरनाक डर लाग्दो यो त मै गर्नु पनि सक्दिनँ होला सायद अम्बामा अब हाइट हेर्नुहुन्छ होला यत्रो डरलाग्दो छ हाइट म त यहाँ हिँड्नै डर लाग्दैछ त्यो कसरी खेल्दैछ त्यो सोच्दै म यहाँ पुरा पसिना छोड्दैछ सक्छु या सक्दिनँ यस म सक्छु होला हौ फेरि बहिनी खेल्ने रहेछ नि त म हिँडौँ भनेको बहिनी खेलिहाल्ने अरे अब सानोबाट नानी तिमी पछि जान्छौ नडराइछ ला रोयो त्यो बहिनी आया नि क्या रोयो त हौ मै बसेर रिएक्सन गर्दै बस्नु पऱ्यो बहिनीहरूले अनुहारको रिएक्सन हेर्दै बस्नु पऱ्यो म जाँदिनँ म मेरो पनि त्यस्तै हुन्छ हालत गयो भने भाइ आयो सानो भाइ आयो सानो भाइ फोन ठोक्यौ लु लु भाइ भाइ लु डराइन भाइ पनि साहसी छ अब को बहिनी होस् है के हो यो माथिको त झल्ला जस्तो हुँदैछ त टाउको माथि हेट चुइँ चुइँ हल्लिँदैछ त यस्तो आइडिया कसको थियो होला यस्तो रुखमा म यस्तो घरहरू बनाउँछु ओर्छु भन्ने आइडियाहरू बहिनी बत्ती नै हुँदैछ ला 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 भत्किँदै जाँदैछ त त्यो बहिनी भत्किँदै आयो भत्किँदै गयो पढा पुग्दा त ढुक्कै भयो होला यहाँ पिङहरू चाहिँ यहाँबाट अड्केको छ यत्रो यत्रो स्पान त तल खेल्दैछ चुइँ चुइँ देखेको पनि छैन मान्छे त यत्रो मान्छेहरू यत्रो यत्रो देख्दैछ सक्दै हुन्छ होला कति उ छ होइन हाइट यो तेर्सम डर चाहिँ हेभी लाग्दैछ तर म हिँडिँदैछु खतरनाक हो यो उता हेर्नुहोस् यहाँ परदेखि हिँड्दै आएको म यस्तो ठुलो हाइट छ नजरा दामी छ डर के आगे जित हेर्नुहोस् त्यो बल्ल बल्ल आइपुगेँ यहाँ म सासमा सास आएन यहाँबाट तपाईँलाई म एउटा मेन कुरा देखाउनेछु होइन सिक्किम र बङ्गाल चाहिँ कहाँदेखि छुट्टिन्छ भन्दाखेरि चाहिँ यो तल टिस्टा खोला छ नि
यो माथि चाहिँ रम्फू खोला भइहाल्यो, यो मुनिको मुनि तल भिटेको यो तल मुनिको चाहिँ टिस्टा खोला हो। यो टिस्टा खोला जहाँ अनि यहाँ पडाबाट चाहिँ उता चाहिँ बङ्गाल हो, यता सिक्किम हो। अनि यो देख्दै चाहिँ रम्फू बजार हो। यहाँनिर चाहिँ हामी मुनि बस्ती, यहाँ त्यता चाहिँ यहाँ म मार्केटिङ गर्दैछु होइन, मिन्स मार्केटिङ चाहिँ सब्जीहरू बेच्दैछु अनि हामीले चाहिँ यहाँ मुनिपट्टि। अनि यो माथि देख्दैको पुल चाहिँ एक किलोमिटर लामो पुल हो, यो चाहिँ हेप्पी लामो पुल छ हो। हेर्नुहोस् है यहाँबाट दामी नजाराहरू, कस्तो मजाको नजारा देख्छ, हावाहरू अब यो अघि गएको ठाउँ चाहिँ यो माथि हो है, यस्तो मजाको ठाउँ नजाराहरू एकदम दामी छ, दामी छ नजारा, मजा मजाको। यहाँसम्म मात्रै रहेछ, यहाँ पर चाहिँ फोटो सोटो खिच्ने ठाउँ रहेछ। हेर्नुहोस् है यो उत्तम रहेछ त हौ, भन्दा म त्यो रुखले पो छेलेको रहेछ त हौ। उत्तम जानेछु, यहाँ उता चाहिँ अलिकति कच्चा कच्चा जस्तो लाग्यो, डर पनि लाग्दैछ, तर म हिँड्दैछु एकदम मजाको ठाउँ। अम्बो जङ्गलहरू छ मुनि, यहाँबाट लडी गयो भने सिधै झोडीमा छ भाइ, अरू त कहाँ होइन झोडीमा पस्ने रहेछ जम्मै सिक्किम। हेर्नुहोस् है यो चाहिँ सिक्किम हो, एकदमै दामी छ। आम्माम कस्तो शीतल, सिरिरी हावा चल्दैछ एकदम, हावासँग हावाको हावाले अब टचहरू गर्दाखेरि होइन बडीमा छुँदाखेरि अब अर्कै मजा छ। यो हल्लिएको मात्रै हेर्नुहोस् न, यस्तो हल्लिँदैछ है, हुँ हुँ हल्लिँदैछ, पुरा हल्लिँदैछ है। यहाँनिर चाहिँ उयोहरू पनि रहेछ होमस्टेहरू होला, यहाँनिर चाहिँ बेडहरू पनि रहेछ मजाको दुइटा रहेछ। यहाँ चाहिँ अलिक बिग्रेको रहेछ, बाङ्गो भएको रहेछ, बडा मान्छेहरू बसेको रहेछ, एट गर्लफ्रेन्ड बोयफ्रेन्ड होला, कहाँ जाने अब डिस्टर्ब गर्नु, अब अन्डरस्ट्यान्डिङ गरिदिनु पऱ्यो। चल्दिएको म चाहिँ यता बुई डर लाग्यो नि, चोटेको छ भने तार झन्डै एट च्युम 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 हुँदैछ, तर हामी कोही बात छैन, यहाँ आइपुगिसक्यो। यहाँनिर हेर्नुहोस् सबैजनाले, यहाँनिर चाहिँ फोटो खिच्ने ठाउँ हो, एकदम भ्यू दामी आउँछ यहाँनिर चाहिँ। यो चाहिँ तल देखेको चाहिँ रम सिक्किमको ग्राउन्ड हो, रम्फूको ग्राउन्ड हो, रम्फू दुइटा छ, यता बङ्गाल र सिक्किम छ, हामी चाहिँ यता सिक्किमपट्टि छ। अब म चाहिँ यहाँबाट झर्दैछु फिलहाल चाहिँ, म चाहिँ झरेर मुनि मासिसकिसक्यो। यहाँ बस्ने ठाउँहरू हेर्नुहोस् यस्तो मजाको बनाइदिएको छ, दामी दामी। यहाँनिर चाहिँ बस्नु भएको छ मान्छेहरू, म पनि जाँदैछु फिलहाल त्यहाँनिर, एकदम मजाको ठाउँ, रमाइलो ठाउँ छ। यहाँनिर चाहिँ रक रक लामा पनि आउनु भएको होइन एकपल्ट चाहिँ। यहाँ पनि पिङ रहेछ त हौ, नखेल्नु हुने यहाँ चाहिँ, यहाँ पिङ रहेछ त है, अब नखेल्नु जाउँ है। यो ठाउँको नाम चाहिँ हो बिटल भ्याली रहेछ, ट्री रिसोर्ट रहेछ, यहाँनिर चाहिँ बिटल भ्याली ट्री रिसोर्ट रहेछ होइन। यहाँनिर चाहिँ एकदम मजा मजाको छ ठाउँहरू, फोटो सोटो खिच्ने ओर्नेदेखि लिएर हेर्नुहोस् है। यहाँनिर उयोमा आएको त रक लामा चिन्नुहुन्छ, युट्युबर छ नि हो, त्यो पनि आएको त, उसको पनि यहाँ छ ब्लगहरू बनाएको थिएँ यहाँनिर, कहाँ हो होइन ल यहाँबाट सुल्किने त। यहाँबाट सुल्किने मर्छ, हुन्छ गएर
मान्छे चाहिँ बादर त बादरै भनेको रहेछ जसै चढ्दो रहेछ चरे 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 चर्यो चर्यो हात पुत्र फुक्रिदिनुहोस् चलाउन यहाँबाट हिँड्दैछ हेर्नु ऊ चढी छारे लास्टमा है चढी छारे लास्टमा चाहिँ के गरौँ गरौँ भयो जाऊ भाइ छिटो तिमी ल ल चढ चढ विशाल एकछिन बुस्टर लाउनु पऱ्यो नि त अड्क्यो होला नि त एकछिन म चढ्छु ल भाइ सकेर जानु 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 दामी दामी त्यस्तोमा छिटो हिँड्दो रहेछ त अन्त ल त्यहाँबाट सुल्केर आउनु नि आउनु सुल्केर आउनु सुल्केर न यहाँनिर जाउँ न हाइट छैन आउनु न त्यस्तो छैन यहाँ के आउनु न केही पनि हुँदैन दुगुट्दा पनि हुन्छ यहाँ आउनु न नडराई ल भाइ भाँच्ची न आँटे छिटो छ आम्मा यहाँबाट पौडी खतरनाक खेल्दैछ जान्दिनँ सबैजना उता गइ त हाल्यो एक्लै के जानु मजा आउँदैन एक्लैमा लागि चाहिँ 200 रुपियाँ टिकट रहेछ तर जति पनि खेल्नु पाउने क्या यहाँनिर चाहिँ मलाई पनि टिकट काटिदिन्छु स्विमिङ खेल भन्थ्यो नि तर के गर्नु खासमा आज घुम्नु आएकै होइन होइन अलिकति प्रिपेरेसनमा आएको पनि थिएन त्यो भएर चाहिँ म स्विमिङहरू खेल्नु पनि पाएन यस्तो गरमहरू देख्दाखेरि गरम हुँदाखेरि त पौडी खेल्नु कस्तो मन पर्दैछ नि आम्मामाम लुगा खोल्ने बित्तिकै छन्नै पसौँ जस्तो मन पर्दैछ तर के गर्नु पस्नु पाएन नजरा तपाईँलाई देखाउनेछु एकदमै दामी रमाइलो शानदार जो भने पनि एकदम भनेर पनि भनि नसक्नु क्या एकदम हेर्नुहोस् यहाँबाट झन् स्विमिङ पुलको नजारा एकदम दामी हुँदोरहेछ यहाँ त ट्रेनिङ हुँदैछ स्विमिङ पुलको स्विमिङ पुलमा स्विमिङको ट्रेनिङ हुँदैछ अरू कति खेल्दैछ ओर्दैछ जुमा उता डर लाग्यो यहाँ उयो पनि उक्किएछ एउटा डर त लागेको छैन तपाईँलाई चाहे के पनि हुँदैन यतिको हाइट त चाहिँ के हुँदैन आउनु नै अँ
Nyanyi itu nani itu lagi bekerja sa swimming pool. Kostu lagi beetle belly gue merasa mandi nih dah. Amilai ramro lagi yang dira kalian tak ketahui. Nah, oh, aduh first time aku, ekdom ramro desa ini. Ramro lagi. Ramro sah? Ramro sah. Tapi lagi kostu lagi, tapi kau yang mana bu? Ruk biru aja masih nih desa. Oh, sampai kati fakiran tapa fresh. Mati. Finally, yeah, Beetle Valley. Pony, ekdom visit gorer lah. Mau pony bayar aja sih sakit sakit. Ekdom ay Beetle Valley. Dah misa, ayna. Misa yo, 200 roti ho. So, tapar pony ek roti onus, ani gumnus, ayna. Nepo di pony khedera janus. Aja, abby mana regret lagi nih. Tuh, itu gorer mah, ayna. Swimming khedera gorer pahin aku. Regret lagi, so next time waktu saya mau swimming orang itu jangan suhi na. Hari ini hari lagi kita butuhnya pori. So ini mana mirip video, ini mau untuk mana jangan suhi. Hari apa aku, naya video mau bertemu. So.